नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। नवदुर्गा भगवतीको महिमा विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु। म नारायण प्रसाद निरोला। नवरात्रमा दुर्गा भगवतीको उपासना गर्नुको कारण के हो? 9 दिन नै किन भगवतीको उपासना गरिन्छ? 9 अङ्कमा के त्यस्तो रहस्य रहेको छ? दशैका प्रत्येक दिन भगवतीका कुन कुन स्वरूपको उपासना हुन्छ भन्ने विषयमा आजको विशेष प्रस्तुति रहनेछ। आरम्भ गरौँ परिचयबाट। नवरात्र भगवतीको उपासना गरी अभिष्ट सिद्धि गर्ने उत्तम समय हो। शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्म 9 रात हुने भएकाले यस समयलाई नवरात्र भनिएको हो। तन्त्र शास्त्र अनुसार आश्विन, माघ, चैत्र र असार महिनाका शुक्ल पक्षमा नवरात्र पर्ने गर्दछ। हरेक नवरात्रको विशेष महिमा रहेको छ। हाम्रो लोक परम्परामा आश्विनको नवरात्रलाई विशेष रूपमा मनाउने गरिन्छ। आश्विन शुक्ल नवमीमा देवीले भगवतीले दैत्यमाथि विजय प्राप्त गरेको र चैत्र अष्टमीमा भगवतीको प्रादुर्भाव भएको कुरा शास्त्रमा उल्लेख पाइन्छ। आश्विन महिनामा देवी निद्राबाट जागृत अवस्थामा जाने भएकाले उक्त समयको अवसरलाई भोजन नवरात्र भनेर सम्बोधन गरिन्छ। माघ महिनामा मनाइने नवरात्र भोजन नवरात्र हो भने चैत्र शुक्ल पक्षमा मनाइने शयन नवरात्र हो। यसबेला भगवती शयन कक्षमा प्रवेश गर्नुहुन्छ। यसैगरी असार महिनामा परिवर्तन नवरात्र मनाइन्छ। उक्त आषाढ शुक्ल प्रतिपदादेखि नवमीसम्मको समयमा देवीले कोल्टे फेर्ने कुरा कुलागम रहस्यमा उल्लेख गरिएको छ। दुर्गा भगवती 9 स्वरूपमा नै परिपूर्ण हुनुहुन्छ। 108 भन्नु, 1008 भन्नु र 9 हुनु एउटै कुरा हो। अर्थात् भनौँ 108 बराबर 9 हुन्छ। यसैगरी 1008 अर्थात् 1008 को योग पनि 9 नै हुन्छ। यसरी 1008 पनि परिपूर्णताको प्रतीक हो, 108 पनि परिपूर्णताको प्रतीक हो भने अङ्कमा 9 पनि पूर्णाङ्कको प्रतीक हो। यसैले हाम्रा समस्त कार्यमा पूर्णता प्राप्तिका निम्ति भगवतीका 9 स्वरूपको उपासना गरिन्छ। किनकि अङ्क पनि पूर्ण हो र भगवती पनि 9 स्वरूपमा नै परिपूर्ण रहनुहुन्छ। अर्थात् भनौँ 9, 108, 1008 को प्रतीक भनेको ब्रह्मत्वको अर्थात् साक्षात् ईश्वरको परिपूर्णताको द्योतन हो। यसैगरी आद्यशक्ति भगवतीले 108 स्वरूपमा अवतार ग्रहण गर्नुभएको छ। सती भगवतीको आद्य अवतार हो। यसैगरी भगवतीले साध्वी, भवप्रीता, भवानी, भवमोचिनी, आर्या, दुर्गा, जया, आद्या, त्रिनेत्रा आदि 108 स्वरूपको अवतार ग्रहण गर्नुभएको कुरा श्री विश्वसार तन्त्रमा उल्लेख गरिएको छ। यसैले नवरात्रमा आफ्ना समस्त मनोकामना पूर्ण गर्नका निम्ति आयु, आरोग्य, ऐश्वर्यका साथसाथै सुख शान्तिको कामनाका निम्ति पनि भगवतीको 9 दिन उपासना गर्ने चलन रहेको छ। त्यसैगरी दशैंको फूलपातीका दिन पनि 9 प्रकारका फूल पत्रहरू भगवतीलाई अर्पण गर्नुपर्ने विधि विधान रहेको छ, जसलाई नवपत्रिका भनिन्छ। जस अन्तर्गत केरा, कचु, हलेदो, जयन्ती, बेल, दारिम, अशोक, कर्कलो र धान पर्दछन्। यसरी 9 प्रकारका फूल एवं पात भगवतीलाई अर्पण गर्नाले अभिष्ट सिद्धि हुने कुरा फल वर्णन गरिएको छ। भगवतीलाई प्रसन्नताका निम्ति 9 दिन नै अनुष्ठान गर्नुपर्छ भनेर बताइएको छ, जस अन्तर्गत भगवतीका 9वटा स्वरूपको प्रत्येक दिन भिन्न भिन्नै तरिकाले आराधना हुने गर्दछ। नवदुर्गा भगवतीमा शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्री, महागौरी र सिद्धिदात्री पर्दछन्। यसैगरी 9 थरी कालीका बारेमा तन्त्रशास्त्रको महाकाल संहितामा यसरी उल्लेख गरिएको छ। दक्षिणकाली, भद्रकाली, श्मशानकाली, कालकाली, गुह्यकाली, कामकालकाली, धनकाली, सिद्धिकाली र चण्डीकाली गरी 9वटा कालीको स्वरूप पनि वर्णन पाइन्छ। यसरी 9 अङ्कसँग कार्य परिपूर्णताको सम्बन्ध रहने भएकाले पनि भगवतीका 9 स्वरूपको विशेष उपासना गरिएको हो र 9 दिन नै भगवतीको उपासना गरिएको हो। देवी भागवत पनि 9 दिन नै पाठ पारायण गर्ने चलन रहेको छ।
अब चर्चा गरौँ प्रत्येक दिन नवरात्रका प्रत्येक दिन कुन भगवतीको उपासना गरिन्छ र यस्तै भगवतीको महिमा के कस्तो रहेको छ त यसका बारेमा चर्चा गरौँ। पहिलो दिन नवरात्रको पहिलो दिन शैलपुत्री भगवतीको उपासना गरिन्छ। पर्वत अर्थात् शैल कि छोरी, शैल भनेको पर्वत हो। पर्वतकी छोरीका रूपमा भगवतीले अवतार ग्रहण गर्नुभएको स्वरूप नै शैलपुत्री भगवतीको हो। शैलपुत्री भगवती पूर्व जन्ममा दक्षकी पुत्री सती रहनुभएको थियो। दायाँ हातमा त्रिशूल र बायाँ हातमा कमल लिएकी शैलपुत्री भगवतीको वाहन वृषभ अर्थात् साँडे हो। यसै गरी नवरात्रको दोस्रो दिन ब्रह्मचारिणी भगवतीको उपासना हुने गर्दछ। तप प्रदान भगवतीको स्वरूप नै ब्रह्मचारिणी हो। कठोर तप गर्ने भगवतीको शिरमा अर्धचन्द्र र शरीरमा अनेक प्रकारका आभूषण विराजमान रहेका छन्। दाहिने हातमा जपमाला एवं बायाँ हातमा कमण्डलु धारण गर्नुहुने भगवतीको स्वरूप पूर्ण ज्योतिर्मय एवं अत्यन्त भव्य र दिव्य रहेको कुरा वर्णन पाइन्छ। यसैगरी नवरात्रको तेस्रो दिन चन्द्रघण्टा भगवतीको उपासना हुने गर्दछ। शिरमा अर्धचन्द्रयुक्त घण्टा आकारको मुकुट धारण गरेकी भगवतीको नाम चन्द्रघण्टा हो। अर्धचन्द्रयुक्त घण्टाकारको मुकुट धारण गरेकी विशुद्ध स्वर्णमय दिव्य शरीर भएकी 10वटा भुजा र उक्त भुजाहरूमा विभिन्न शस्त्रास्त्र धारण गरेकी सिंहासनमा विराजमान समस्त भूत प्रेत पिशाच आदिबाट उत्पन्न हुने बाधाहरू नाश गरी दुःख कष्ट हरण गर्ने चन्द्रघण्टा भगवतीको महिमा रहेको छ। सिंहवाहिनी भगवतीको मन वचन र कर्मले शुद्ध भई मनलाई मणिपुर चक्रमा केन्द्रित गरी श्रद्धा भक्तिपूर्वक श्री चन्द्रघण्टा भगवतीको आराधना गर्नाले भगवती प्रसन्न भई आफ्ना भक्तजनलाई दुःख दिने भूत प्रेत पिशाचहरूलाई घण्टाको चण्डध्वनिले भगाई सबै दिशाहरूबाट रक्षा गर्नुहुन्छ भनेर फल वर्णन गरिएको छ। यसैगरी नवरात्रको चौथो दिन कुष्माण्डा भगवतीको उपासना हुने गर्दछ। ब्रह्माण्डको रचना गर्ने श्रेय कुष्माण्डा भगवतीलाई प्राप्त छ। त्यसैले यस्ती भगवतीलाई आदि स्वरूपा र आद्य शक्ति भनेर पनि पुकारिन्छ। 8वटा भुजा भएकी कुष्माण्डा भगवतीको निवास स्थल सूर्यमण्डलको भित्री लोकमा रहेको र उक्त तेजबाट 10 दिशाहरू प्रकाशित भएको कुरा शास्त्रमा वर्णन पाइन्छ। कुष्माण्डा भगवतीले आफ्ना 8 हातहरूमा क्रमशः दायाँतर्फ कमण्डलु, धनुष, बाण, कमलको फूल र बायाँतर्फ अमृतको पूर्ण कलश, चक्र, गदा र 8औं हातमा सबै सिद्धि प्रदान गर्ने जपमाला धारण गर्नुभएको छ। कुष्माण्डा भगवतीको उपासना गर्नाले सम्पूर्ण पापबाट मोचन भई सबै प्रकारका दुःख कष्ट रोग व्याधिहरूबाट पनि मुक्ति मिल्छ, आयु आरोग्य र ऐश्वर्य प्राप्ति हुन्छ भन्ने शास्त्रीय फल वर्णन पाइन्छ। यसैगरी नवरात्रको 5औं दिन स्कन्दमाता भगवतीको उपासना हुने गर्दछ। कुमार कार्तिकेयको नाम स्कन्द हो। स्कन्दकी आमा भएकाले स्कन्दमाता नाम रहन गएको हो। 4 भुजा भएकी स्कन्दमाताको आसन कमल हो भने वाहन सिंह रहेको छ। स्कन्दमाताको आराधनाले लौकिक र पारलौकिक दुवै अभिष्ट सिद्धि हुने कुरा फल वर्णन पाइन्छ। 4 हातमध्ये दायाँतर्फको माथिल्लो हातले स्कन्दकुमार कार्तिकेयलाई काखमा च्याप्दै बायाँतर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले वरमुद्रा धारण गर्ने स्कन्दमाता पद्मासन सहित सिंहासनमा विराजमान हुनुहुन्छ। सूर्यमण्डलकी अधिष्ठात्री देवी भएकाले स्कन्दमाता भगवतीको वर्ण पनि सूर्यको जस्तै देदीप्यमान रहेको छ। यसैगरी नवरात्रको 6औं दिन कात्यायनी भगवतीको उपासना हुने गर्दछ। अत ऋषिका पुत्र कात्यायनले अथक तपस्या गरी भगवतीलाई पुत्रीका रूपमा प्राप्त गरेका थिए। तिनै भगवतीको नाम कात्यायनी हो। शिरमा अर्धचन्द्र धारण गरेकी देवीको स्वरूप नाना प्रकारका अलङ्कारले युक्त रहेको पाइन्छ। 4 भुजाले युक्त देवीको दाहिने हातले वर तथा अभय मुद्रा प्रदर्शित गरिरहनु भएको तथा बायाँ हातमा पद्मपुष्प तथा तरबार धारण गर्नुभएको देख्न सकिन्छ। कात्यायनी देवीको वाहन सिंह हो। महिषासुरलाई वध गरेका कारण महिषासुर मर्दिनीका नामले पनि कात्यायनी भगवतीलाई चिनिन्छ। विद्या बुद्धि एवं पराक्रम चाहनेले कात्यायनी भगवतीको उपासना गर्नु लाभप्रद रहने गर्दछ। यसैगरी नवरात्रको 7औं दिन कालरात्रि भगवतीको विशेष पूजा आराधना हुने गर्दछ। रात्रिकालीन समयमा कालरात्रि भगवतीको विशेष पूजा गर्नुपर्दछ।
कालो वर्णको भयानक शरीर भए तापनि सधैँ शुभ फल दिने देवी कालरात्रि हुनुहुन्छ। महाकाली, भद्रकाली, भैरवी, रुद्रायणी, चामुण्डा, चण्डी, रौद्री आदि कालरात्रिका अन्य नामहरू रहेका छन्। नकारात्मक ऊर्जालाई नाश गर्ने देवीका रूपमा पनि कालरात्रि भगवतीको उपासना गरिन्छ। फूलपातीका दिन विभिन्न प्रकारका पत्र पुष्पादि घरमा भित्राई भगवतीको समीपमा राखिन्छ। यस दिन 8 वर्षीय कन्यालाई साम्भवी नामले सम्बोधन गरेर विशेष पूजा आराधना गरिन्छ। यसैगरी यस दिन सरस्वतीको पनि विशेष पूजा आराधना हुन्छ। नवरात्र अन्तर्गतको 8औं दिन महागौरी भगवतीको उपासना गरिन्छ। 4 हात भएकी वृषभ तथा सिंहवाहिनी सन्तापहारिणी देवीको नाम महागौरी हो। महागौरीलाई सेतो रङ प्रिय लाग्दछ। सेतो वस्त्रादि मन पराउने भएकाले भगवतीलाई श्वेताम्बरा भनेर पनि सम्बोधन गरिन्छ। महागौरी भगवतीको उपासनाले सम्पूर्ण मिथ्या हटेर जाने र सत्यको मार्ग प्राप्त हुने फल वर्णन पाइन्छ। यसैगरी नवरात्रको 9औं दिन सिद्धिदात्री भगवतीको उपासना हुन्छ। महानवमीका दिन सिद्धिदात्री भगवतीको पूजा आराधना गरी सम्पूर्ण कार्यमा सिद्धि प्राप्त हुने गर्दछ। कार्यमा सिद्धि चाहनेका निम्ति सिद्धिदात्री भगवतीको उपासना विशेष लाभप्रद रहन्छ। अष्टसिद्धि अर्थात् अडिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्रकाम्य, ईशित्व र वशित्व प्रदान गर्ने देवी भगवती अर्थात् सिद्धिदात्री भगवतीको उपासनाले सम्पूर्ण कार्यमा सिद्धि प्राप्त हुन्छ। कार्यसिद्धिका साथै मन्त्र सिद्धिका निम्ति पनि सिद्धिदात्री भगवतीको उपासना हुने गर्दछ। यसरी नवरात्रिभरि नवदुर्गा भगवतीका भिन्न भिन्न स्वरूपको उपासना गरी विजया दशमीका दिन प्रसाद स्वरूप टीका जमरा ग्रहण गर्ने गरिन्छ। भगवतीको उपासना अभिष्ट सिद्धिका निम्ति कल्याणकारी रहने गर्दछ। भगवतीको उपासना नवरात्रमा मात्र पूरा हुने भएकाले यो नवरात्रको समयमा 9 दिन नै भगवानको उपासना गरिएको हो। नवरात्रका प्रत्येक रात्रि महत्त्वपूर्ण रहन्छन्। यसैले प्रत्येक रात्रिमा भगवतीको उपासना गर्नाले हामीलाई अभिष्ट सिद्धि प्राप्त हुने भएको कारणले पनि नवरात्रमा भगवतीको उपासना गरिएको हो। यसैगरी 9 अङ्क परिपूर्णताको प्रतीक हो। नवरात्रि भगवतीका स्वरूप 9 स्वरूप पनि परिपूर्णताका प्रतीक नै भएका कारणले पनि नवरात्रमा विशेष 9 दिन नै भगवतीको उपासना गरिएको हो। 9 अङ्क परिपूर्णताको द्योतक हो। ब्रह्मत्व ईश्वरको प्रतीक भएकाले पनि नवरात्रमा नवदुर्गा भगवतीको उपासना गरिएको हो। नवदुर्गा भगवतीको उपासनासँग सम्बन्धित विशेष प्रस्तुति आजका लागि यति नै। तपाईलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म नारायण प्रसाद निरुला पनि आजको यो प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम जयतु सर्वदा सर्वमङ्गलम भवतु सर्वदा सर्वमङ्गलम। ज्योतिषाचार्य ज्योतिषा